रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट नवराजसँगै भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 11.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com देशभित्र अनि संसारभरिबाट हामी बुधबार साँझ 5 बजेको कान्तिपुर समाचारपछि 6 बजेसम्म तपाईसँग रहन्छौँ। सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा हामीले एजुकेसन टकमा कुराकानी गर्ने गर्छौँ। आजको एजुकेसन टकमा मैले युवाहरूको दृष्टिकोणबाट नेपालको वर्तमान शिक्षा कस्तो छ यो विषयमा कुराकानी गर्दैछु। यो विषयको कुराकानीका निम्ति मसँग गौरीशङ्कर कलेज अर्थात् जीएस कलेजका शैक्षिक संयोजक एकाडेमिक कोअर्डिनेटर उमेश पौडेल हुनुहुन्छ। काभ्रेको 5 खालमा 2040 सालमा उहाँ जन्मिनु भएको हो। अङ्ग्रेजी भाषा साहित्य र समाजशास्त्रमा त्रिभुवन विश्वविद्यालयबाट स्नातकोत्तर तहसम्मको उहाँले औपचारिक अध्ययन गर्नुभएको छ। 15 वर्ष 1.5 दशकदेखि नेपाली शिक्षा क्षेत्रमा समर्पित व्यक्तित्व हुनुहुन्छ। शिक्षा क्षेत्रमै आफ्नो करियर बनाउँछु भनेर लागिरहनु भएको छ। आज म कुराकानी गर्दैछु उमेश पौडेलजीसँग। उमेशजीलाई मैले एजुकेसन टकमा स्वागत गरेँ। यहाँलाई स्वागत छ उमेशजी। धन्यवाद। नमस्कार भूपेन्द्रजी। म लाग्छु सिधै आजको हाम्रो विषयवस्तुपट्टि। युवाहरूको दृष्टिकोणबाट नेपालको शिक्षाका बारेमा अलिकति केही कुराकानी गरौँ। जस्तो शिक्षा क्षेत्रलाई एउटा चेतनाको दृष्टिले, समाज निर्माण गर्ने दृष्टिले, व्यक्तिको व्यक्तित्व निर्माण गर्ने दृष्टिले, समग्र राष्ट्रको उन्नति गर्ने दृष्टिले हेर्ने भने सबैभन्दा महत्त्व दिनुपर्ने क्षेत्र सरकारले पनि, निजी क्षेत्रले पनि, सबैले शिक्षा क्षेत्र हो। कस्तो पाउनुहुन्छ यहाँले? हाम्रो प्राथमिकतामा छ शिक्षा क्षेत्र? सरकारको प्राथमिकतामा वा युवाहरूको प्राथमिकतामा वा समाजको दृष्टिकोणको प्राथमिकतामा हाम्रो शिक्षा क्षेत्र छ? धन्यवाद भूपेन्द्रजी। वास्तवमा शिक्षा भनेको कुनै पनि राष्ट्रको निर्माणको प्रमुख आधारशिला हो। कुनै पनि देशको विकास त्यस देशको शिक्षामा निर्भर रहेको हुन्छ। जबसम्म कुनै पनि देशको शिक्षा सफल प्रभावकारी हुन सक्दैन तब शिक्षा अथवा राष्ट्र निर्माणका लागि लगानी गरिएका हरेक कुराहरू सफलीभूत हुन सक्दैनन्। त्यसैले राष्ट्रको विकासमा राज्यले एक खालको जति लगानी गर्नुपर्ने हो अहिलेको अवस्थामा हेर्ने हो भने वास्तवमा बिस्तारै बिस्तारै राज्यले शिक्षामा लगानी गरेको हिस्सा बिस्तारै कम हुँदै गइरहेको हो कि भन्ने लाग्छ मलाई। 11 अहिलेको बजेट जुन बजेट आएको छ त्यो बजेटमा कुल बजेटको 10.68% चाहिँ लगानी राज्यले गरेको छ। राज्य शिक्षा भनेको कुनै पनि राष्ट्रको विकासको आधारशिला हो, मेरुदण्ड हो। आज जति पनि देशहरू विश्व परिदृश्यमा विकास र उन्नतिको चुलीमा पुगेका छन् ती देशहरूको विकास वास्तवमा शिक्षा क्षेत्रको विकासबाटै सम्भव भएको छ। अझ त्यो पनि युवाहरूलाई जब शिक्षा क्षेत्रमा सशक्तिकरण गरिन्छ तब युवाहरूको माध्यमबाट नै वास्तवमा शिक्षा क्षेत्रको सहयोग लिएर त्यो राष्ट्रले एउटा विकासको मार्गमा अगाडि बढ्दछ। यो तपाईँ हाम्रो सामु देखा परेको विश्व परिदृश्यको एउटा तस्बिर पनि हो। वास्तवमा आज युवाहरू, तपाईँको प्रश्न छ जहाँ युवाहरू जुन शिक्षा क्षेत्रमा लाग्ने अनि शिक्षा क्षेत्रलाई एउटा प्रतिष्ठित मर्यादित पेसाका रूपमा विकास गर्ने जुन कुराहरू उठाउनु भएको छ, यहाँले एउटा महत्त्वपूर्ण सवाल उठान गर्नुभएको छ। मलाई के लाग्छ भने भूपेन्द्रजी, वास्तवमा शिक्षा क्षेत्र हाम्रो सन्दर्भमा जति प्रतिष्ठित हुनुपर्ने हो, जति मर्यादित हुनुपर्ने हो, त्यो कता कता नभएको पो हो कि? वास्तवमा शिक्षा क्षेत्र एउटा पुनित पेसा हो। यो पेसा यस्तो एउटा पेसा हो जुन विश्व अरू मुलुकहरूमा शिक्षा पेसामा लागेका शिक्षकहरूप्रति राज्यले गर्ने व्यवहार, समाजले गर्ने व्यवहार, वरिपरिका जुन खालको व्यक्तिहरूले गर्ने व्यवहार एक खालको भिन्नै र पृथक खालको हुने गर्छ। तर हाम्रो सन्दर्भमा के भइरहेको छ भने हरेक कुराहरूलाई आर्थिक कुराहरूमा लगेर जोडिने गरेको पाइन्छ। वास्तवमा अरू क्षेत्रमा भन्दा शिक्षा क्षेत्रमा लागेका युवाहरूको कमाई अलिकति कम हुने भएको दृष्टिकोणले शिक्षा क्षेत्रलाई जुन रूपमा व्याख्या र विश्लेषण गर्नु पर्थ्यो, शिक्षा क्षेत्रलाई जुन रूपमा
मूल्याङ्कन गर्नु पर्थ्यो त्यो चाहिँ अलिकति कम भएको हो कि भन्ने मेरो मान्यता छ र यो शिक्षा क्षेत्रलाई चाहिँ एउटा मर्यादित पेसाका रूपमा रूपान्तरण गर्नुपर्दछ किनभने शिक्षा क्षेत्र भनेको कुनै पनि राष्ट्रको विकासको मेरुदण्ड हो आधारशिला हो र आधारस्तम्भ पनि हो। तपाईँले यति कुरा भन्दै गर्दाखेरि यो सबैलाई थाहा भएको कुरा हामीले होमा छौँ हो भनेर भनिरहेका छौँ व्यवहार त हामी कहाँ छौँ जस्तो युवाहरू पनि लिनुपर्ने आफ्नो सम्पूर्ण शिक्षा पुरा नगरिकन विदेशिनीको सङ्ख्या एकदमै धेरै छ उच्च शिक्षा लिने नाममा विदेशमा श्रम गर्न जाने युवाहरूको सङ्ख्या पनि अत्याधिक छ जस्तो युरोप अमेरिका अस्ट्रेलिया जस्ता देशहरूमा त्यहाँ पुगेर पनि श्रम नै गरिरहेका छन् नेपालीहरूको त्यहाँ पुगेर पढ्न सक्ने क्षमता आर्थिक क्षमता एकदम कमको मात्रै छ शिक्षा लिएर म चेतनशील हुन्छु म जागरुक हुन्छु हैन मेरो समाज संस्कृति सभ्यता देश निर्माण गर्छु भन्ने सोच एकदम कम व्यक्तिमा देखिन्छ कम व्यक्तिमा भेटिन्छ यो युवाहरूको यो मनोविज्ञानलाई तपाईँ शिक्षा क्षेत्रमा लागि परेको एउटा युवाले कसरी लिनुहुन्छ कसरी हेर्नुहुन्छ बौद्धिक पलायनको कुरा तपाईँले यहाँनिर उठान गर्नुभएको छ आज अधिकांश युवाहरूको सपना के रहेको छ भने अलिकति पढ्ने र पढिसकेपछि अझ विशेष गरी +2 को शिक्षापछि उनीहरूको उद्देश्य गन्तव्य भनेकै विदेश जाने र विदेशमा गएर सेटल हुने भन्ने कुरा हामीले हाम्रो समाजमा हाम्रो देशमा एउटा ज्वलन्त समस्या अझ भनौँ यसलाई खालको ट्रेन्डको रूपमा विकास भइरहेको छ वास्तवमा पक्कै पनि यो खालको सोच यो खालको प्रवृत्ति र यो गतिले अनन्तकालमा चिरकालमा हाम्रो देशको हितका लागि काम गर्दैन र हामी सबैलाई थाहा छ युवा शक्ति भनेको राष्ट्रको आधारशिला हो यो राष्ट्र निर्माणको एउटा महत्त्वपूर्ण जग हो यसरी दिन प्रतिदिन ठुलो सङ्ख्यामा ठुलो हिस्सामा हाम्रो युवा जनशक्तिहरू विदेशमा गइरहेको अवस्था छ चाहेर वा नचाहेर किनभने आज विदेश जानको लागि हुने खानेहरू अलिकति युरोपियन देशहरूमा जाने र अरू व्यक्तिहरू आफ्नो आर्थिक हैसियत र गच्छे अनुसार खाडी मुलुकमा जाने एक खालको ट्रेन्ड हामीले देखिरहेका छौँ यसरी जहाँ गए पनि आखिर खाडी मुलुकमा गए पनि आखिर युरोपियन कन्ट्रीहरूमा पढ्ने नाममा गए पनि भूपेन्द्रजी जुन तपाईँले एउटा जीवन्त तस्बिर साँचो तस्बिर यहाँ उजागर गर्नुभएको छ जहाँ गए पनि नेपालीहरूलाई त्यति सहज छैन चाहे उनीहरू स्टुडेन्ट भिजामा जाउन् अथवा वर्क परमिट भिजामै जाउन् वास्तवमा एक खालको समस्यासँग उनीहरूले पौठेजोरी खेलिरहनु पर्ने अवस्था छ त्यहाँ उनीहरूले दिन रात अहोरात्र खट्दा पनि उनीहरूले चाहे जस्तो सोचे जस्तो अवस्था पाएको जस्तो लाग्दैन किनभने हामीले देख्छौँ हरेक दिन हामीले पत्र पत्रिकामा धेरै खालका न्युजहरू पढिरहेका छौँ विभिन्न खालका समस्याहरू कलेज बन्द भएका समस्याहरू अनि टाइममा पेमेन्ट नपाएका समस्याहरू यो समस्या पनि देखिरहेका छौँ त्यसैले यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म ती तमाम युवाहरूलाई के आग्रह गर्न चाहन्छु भने वास्तवमा युवा जमात जो आज आफ्नो रोजगारी र पढाइका सिलसिलामा विदेश जानुभएको छ नेपालमा पनि पढाइमा अन्य मुलुकभन्दा कमजोर अवस्था छैन अब युवाहरू स्वदेशमै बसेर स्वदेशी माटोमै रमाएर स्वदेशमै सिप सिकेर सिपमूलक शिक्षामा हाम्रा युवाहरूलाई हामीले इन्भल्भ गराउन सक्यौँ भने वास्तवमा यो विदेश जाने जुन क्रम छ यो क्रमलाई हामीले रोक्न सक्छौँ यो रोक्नु पनि पर्दछ किनभने यो मुलुकको आवश्यकता पनि हो मुलुकले कहिलेसम्म धान्न सक्छ यसरी युवाहरू ठुलो सङ्ख्यामा पलायन भयो भने यो मुलुकले वास्तवमा अब चरम जनशक्तिको अभाव झेल्नुपर्छ जुन जनशक्तिको अभाव हरेक क्षेत्रहरूमा देखिने सम्भावना प्रबल हुँदै गइरहेको छ र यो खालको जुन खालको बौद्धिक पलायनको कुरा अब राज्यले सरकारले सरकारवाला व्यक्तिहरूले समयमै सोचेर एकदमै गम्भीर भएर यो विषयमा चाँडोभन्दा चाँडो यसलाई चाहिँ सम्बोधन गरिनु पर्दछ र यो दिशामा हामी सबैले चनाखो हुनै पर्दछ श्रोता आज मैले कुराकानी गरिरहेको छु उमेश पौडेलसँग उमेश पौडेल जस्ता युवाहरूको नेपालका सामुदायिक वा संस्थागत विद्यालयमा उपस्थिति अवस्था के छ म अर्को चरणको कुराकानी लिएर आउँछु केही बेरमा यति बेला जाउँ प्रचार सामग्रीपट्टि
जीएस कलेज कोटेश्वर बालकुमारी काठमाडौँको प्रायोजन एजुकेसन टक सुनिरहनु भएको छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज मसँग जीएस कलेजकै शैक्षिक कार्यक्रम संयोजक उमेश पौडेल हुनुहुन्छ। मैले कुराकानी गरिरहेको छु युवाको दृष्टिकोणबाट सामुदायिक वा संस्थागत विद्यालयको अवस्थितिका बारेमा। सरलाई मैले फेरि पनि स्वागत गरेँ र कुराकानीलाई जोड्छु। सामुदायिक विद्यालयमा होस् वा संस्थागत विद्यालयमा, सरकारी विद्यालयको सामुदायिक विद्यालयको कुरा अलिकति कम गरेर हामीले संस्थागत निजी विद्यालयको कुरा अलिकति गरौँ। तपाईँ जस्तो युवा शिक्षा क्षेत्रमा लागिरहनु भएको छ, जस्तो अघि हामीले युवालाई प्रोत्साहन छैन, आकर्षण छैन, शिक्षा क्षेत्र मर्यादित हुन सकिरहेको छैन, यो प्रसङ्गमा आउँछु नै म। अघि पनि मैले थोरै कुरा उठाएँ। शिक्षा क्षेत्रमा तपाईँको लाग्नुको तपाईँको उद्देश्य तपाईँको पेसा हो, रहर हो, वा रोजगारीका निम्ति मात्रै शिक्षा क्षेत्रमा लाग्नुभएको, वा म शिक्षा क्षेत्रमा लाग्छु, समाज रूपान्तरण गर्छु, आफूले जानेको कुरा दिन्छु भन्ने सोचले अघि बढ्नुभयो? भूपेन्द्रजी, शिक्षा भनेको वास्तवमा एउटा ज्ञान आर्जनको प्रक्रिया मात्र होइन। शिक्षा भनेको एउटा व्यवहार परिवर्तनको प्रक्रिया पनि हो। हामीले बच्चाहरूलाई सिकाएर उनीहरूको भविष्यलाई सुनिश्चित गर्ने गहन दायित्व वास्तवमा शिक्षकको काँधमा नै रहने गर्छ। जहाँसम्म मेरो व्यक्तिगत जिन्दगीको सवाल छ, वास्तवमा मलाई सानैदेखि नै शिक्षा पेसा एकदमै आदर्श पेसाका रूपमा म शिक्षण पेसालाई लिने गर्दथेँ। वास्तवमा म यसको श्रेय म विद्यालय पढ्दा मेरा आदरणीय गुरु जो मेरो विद्यालयका प्रधान अध्यापक हुनुहुन्थ्यो, उहाँ ध्रुवप्रसाद ढुङ्गाना, उहाँ हाम्रो विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो र सरलाई मैले एउटा आदर्श व्यक्तिका रूपमा लिने गर्थेँ। किनभने सरका हरेक कुराहरू विद्यार्थीहरूलाई उहाँले उत्प्रेरित गर्ने, विद्यार्थीहरूलाई भावी जीवनमा गएर कसरी एउटा सफल र एउटा अनुशासित व्यक्ति बन्ने, समाज र राष्ट्रलाई कसरी एउटा असल शिक्षक भएर आफ्नो भूमिका निर्वाह गर्ने भन्ने कुरा म सरबाट धेरै कुराहरू अप्रत्यक्ष रूपमा लिने गर्थेँ र त्यतिखेरदेखि नै म सरलाई एउटा आदर्श व्यक्तिका रूपमा मैले आफ्नो मन मस्तिष्कमा सजाएको थिएँ। वास्तवमा म सानैदेखि मलाई यो शिक्षण पेसा साह्रै राम्रो लाग्ने गर्थ्यो र यो शिक्षण पेसामा लागेर भोलि मैले मेरो आदरणीय गुरुबाट जुन खालको एउटा प्रेरणा पाएको थिएँ, म पनि त्यस्तै एउटा आदर्श व्यक्ति भएर, एउटा सुसंस्कृतवान व्यक्ति भएर म पनि एउटा राष्ट्रलाई योगदान दिन सक्छु। जस्तो एउटा सफल व्यापारी भएर, जसरी एउटा सफल डाक्टर भएर, जसरी एउटा सफल इन्जिनियर भएर राष्ट्रको निर्माणमा एउटा महायज्ञमा एउटा जुन खालको योगदान दिन सकिन्छ, त्यसरी एउटा शिक्षक भएर पनि एउटा राष्ट्र निर्माणका लागि आवश्यक पर्ने सम्पूर्ण जनशक्तिहरू तयार गर्ने शिक्षण पेसा जस्तो मर्यादित पेसा, त्यो पेसामा लागेर म केही गर्छु भन्ने सोच मलाई स्कुल पढ्दा ताकादेखि नै थियो। त्यो सोच मैले अघि नै निवेदन गरिसकेँ। मैले मेरो आदरणीय प्रधान अध्यापक श्री ध्रुवप्रसाद ढुङ्गानाज्यूबाट पाएको थिएँ र वास्तवमा यो कुराले मलाई मनमा गर्दै गर्दै गयो। जब म स्कुलको अध्ययन सकेर जब उच्च शिक्षाको लागि काठमाडौँमा आएँ, त्यसै अनुसार मैले आफूलाई एउटा शिक्षक, त्यो पनि असल शिक्षक, मर्यादित शिक्षक र समाजमा केही समाज रूपान्तरणका लागि केही गर्नुपर्छ भन्ने शिक्षकका रूपमा म अगाडि बढिरहेको अवस्थामा मैले वास्तवमा यो कुनै अनायासै म यो शिक्षण पेसामा सम्मिलन भएको होइन। म वास्तवमा एउटा पछि गएर एउटा राष्ट्र निर्माणका लागि आदर्श व्यक्ति निर्माण गर्ने शिक्षण पेसालाई मर्यादित पेसा बनाउनुपर्छ भन्ने हिसाबले नै लागेको थिएँ। अहिले पनि म त्यो कुरामा दृढ छु। चाहे शिक्षण पेसामा, हरेक पेसामा भूपेन्द्रजी टीका टिप्पणीहरू हुने गर्दछन्, हरेक पेसाका दोष र राम्रा पक्ष र नराम्रा पक्षहरू हुने गर्दछन्। त्यसैले हामी जस्ता युवाहरूले शिक्षण पेसामा देखा परेका विकृति र विसङ्गतिहरूलाई सुधार गर्दै यो पेसालाई मर्यादित बनाउनु पर्दछ भन्ने लाग्छ। त्यही अठोट, त्यही आत्मविश्वास, त्यही सोच, त्यही चिन्तनबाट म अहिले पनि अनुप्राणित छु र यो पेसा वास्तवमै पुनित पेसा हो। यो पेसा वास्तवमै अत्यन्त सुन्दर पेसा हो। यो पेसा यस्तो पेसा हो जुन पेसामा कुनै स्वार्थ हुँदैन। शिक्षकले आफू जलेर भए पनि ज्ञानको ज्योति अरूलाई छर्न सक्छ र जब आफूले पढाएको विद्यार्थीहरू एउटा शिखरमा पुग्छ, सफल व्यक्ति हुन्छ, समाज, राष्ट्र अनि समाजकै एउटा योग्य सुशिक्षित नागरिक हुन्छ र समाज रूपान्तरणका लागि उसले योगदान दिन्छ, त्यतिखेर शिक्षक खुसी हुन्छ। म पनि त्यस्तै यो खालको एउटा शिक्षक हुँ र वास्तवमा म कुनै एक्सिडेन्टली शिक्षक भएको होइन। तपाईँले यो कुरा भनिरहनु भएको छ त, यो कुरामा कति आदर्श छ र कति व्यावहारिकता छ? एउटा शिक्षक
जहाँ चाहे सामुदायिक विद्यालयमा अध्यापन गराइरहेको शिक्षक होस्, चाहे निजी विद्यालयमा अध्यापन गराइरहेको शिक्षक होस्, व्यावहारिक रूपमा बाँच्नका निम्ति आफू बाँचेर होइन आफ्नो परिवार पालेर समाजलाई निर्देशन गर्नका निम्ति कति सबल छ, कति सक्षम छ, कति सुरक्षित छ? भूपेन्द्रजी, पेसाले व्यक्तिको जिन्दगीलाई सुनिश्चित गर्नुपर्दछ। यो एकदमै महत्त्वपूर्ण कुरा यहाँ तपाईँले राखिरहनु भएको छ। वास्तवमा कुनै पनि पेसामा लागेपछि व्यक्तिले आफ्नो जिन्दगी लगायत आफ्नो पारिवारिक जिन्दगी स्मुथली चाहिँ त्यसलाई रन गर्नुपर्ने हुन्छ। तर एउटा समस्या के छ भने शिक्षण पेसामा लागेर शिक्षकले आज आफ्नो जिन्दगी निश्चित रूपमा स्मुथली रन गर्छ भन्ने कुरामा सुनिश्चितता चाहिँ छैन। यो कुरालाई स्वीकार गर्नै पर्छ, किनभने जुन खालको कमाइको कुरा छ, आफू बाँच्नुपर्ने, आफ्नो परिवारलाई पाल्नुपर्ने कुराहरू छन्। तर मैले आत्मसन्तुष्टिका हिसाबले म सन्तुष्ट छु भन्ने कुरा मात्र राखेको हुँ। तर आर्थिक रूपले त वास्तवमा एउटा शिक्षकको कमाइले वर्ष महिनाभरि चल्ने खर्चको जुवा गर्न पनि गाह्रै हुन्छ। आदर्श एकातिर छ, व्यवहारिक पक्ष अर्कोतिर छ। व्यवहारिक पक्षलाई अर्थ पक्षसँग लगेर जोड्दा वास्तवमा तपाईँले जुन कुरा उठाउनु भएको छ त्यो एकदम शाश्वत सही कुरा हो। त्यसैले राज्यले पनि अब शिक्षकलाई आफ्नो जिन्दगी सञ्चालन गर्नका लागि कसरी चाहिँ उनीहरूलाई सजिलो वातावरण हुन्छ भन्ने कुरालाई अरू देशका शिक्षकहरूलाई दिने सेवा सुविधाहरूमा पनि ध्यान राखेर अगाडि बढ्नु पर्दछ। किनभने व्यवहारिक पक्ष भनेको एउटा कुरा हो, जिन्दगी जिउने क्रममा अनेक खालका समस्याहरू आउने गर्छन्। जब शिक्षकलाई दिने पारिश्रमिक, शिक्षकलाई दिने सेवा सुविधा पर्याप्त नभएको अवस्थामा त्यतिखेर शिक्षकले पढाउनको लागि जसरी आफूलाई दत्तचित्त भएर लगाउनु पर्ने हुन्छ त्यो चाहिँ कता कता नभएको अवस्था पक्कै पनि हो। तर शिक्षण पेसा एउटा आदर्श पेसा हो भन्ने कुरामा चाहिँ दुईमत छैन। आदर्श पेसा हो शिक्षण पेसा। यो आदर्श पेसालाई हामीले मर्यादित बनाउन सकिरहेका छैनौँ। आज पनि हाम्रो समाजमा जस्तो अरू पेसाहरूको जुन सामाजिक मूल्य मान्यता छ, जस्तो सरकारी कुरा गरौँ, अलिकति सरकारी अरू पेसाहरू भनौँ, चाहे निजामती कर्मचारी होस्, चाहे आर्मी पुलिसको जागिर होस्, चाहे अन्य क्षेत्रका जागिरहरू हुन्, तिनको मर्यादा, सामाजिक इज्जत प्रतिष्ठा उच्च छ। जब एउटा शिक्षक तैँले के गर्छस् भन्दा मैले पढाउँछु, म मास्टर हुँ भन्यो भने समाजले आजसम्मको मनोविज्ञान के बनाएको छ भने त्यसले केही गर्न नसकेर, केही काम नपाएर शिक्षक भएको छ भन्ने बुझ्छ आजको हाम्रो समाजले। आजको मितिसम्म पनि शिक्षा पेसालाई पेसागत रूपमा शिक्षकहरूले मर्यादित बनाउन सकेनन् वा अरूबाट पहल भएन। यहाँलाई के लाग्छ? यहाँको दृष्टिकोण के छ यसमा? वास्तवमा यसमा धेरै कुराहरू छन्। यसमा वास्तवमा राज्य पक्षका नीति नियमको कुरा पनि छ र एउटा शिक्षकले शिक्षक भएर आफ्नो पेसालाई मर्यादित बनाउनका लागि खेल्नुपर्ने भूमिकाहरू पनि छन्। राज्यले जस्तो खालको शिक्षकको लागि जुन शिक्षकको पेसा व्यवसायप्रति जुन सुनिश्चितता राज्यले गर्नुपर्ने थियो त्यो पनि कता कता नभएको हो कि भन्ने लाग्छ। र अर्कोतिर शिक्षक भएर शिक्षकले आफ्नो कर्तव्य बोध पनि गर्नुपर्छ। म शिक्षक हुँ, म शिक्षक भएर पठन पाठन क्रियाकलाप गर्नुपर्दछ, विद्यार्थीहरूले पढ्ने अवसर पाउनु पर्दछ भन्ने कुरा शिक्षकले पनि राम्रोसँग बुझ्नु पर्दछ। कुनै पनि पेसा व्यवसाय नराम्रो हुँदैन, तर हाम्रो सन्दर्भमा अघि न यहाँले भने जस्तै कुनै पनि काम नपाएपछि पढाउने, अझ त्यो पढाउने कुरा पनि बोर्डिङ स्कुलमा पढाउने भन्ने कुराले कता कता नराम्रो सन्देश प्रभाव गरेको अवस्था पक्कै पनि हो। तर अब यो पेसालाई मर्यादित बनाउनको लागि राज्यतर्फबाट पनि शिक्षकलाई दिने सेवा सुविधा, शिक्षकलाई पनि गर्ने जुन खालको सम्मानका कुराहरू छन् राज्यतर्फबाट पनि गर्ने र शिक्षकले पनि म एउटा राष्ट्र निर्माणमा तयार गर्ने जनशक्ति उत्पादन गर्ने व्यक्ति हुँ, मेरो पनि दायित्व छ, राष्ट्रप्रति मेरो दायित्व छ, विद्यार्थीहरूको भविष्य बनाउने गहन जिम्मेवारी मेरो काँधमा छ। यो पेसा पुनित पेसा हो र यो पेसामा लागेर मैले पनि यदि सक्षम विद्यार्थीहरू उत्पादन गरेँ, राष्ट्र निर्माणका लागि योगदान गर्न सक्नुपर्छ र गर्नु
मेरो कर्तव्य हो भन्ने कुरालाई शिक्षकले पनि आत्मबोध गर्ने र राज्यले पनि शिक्षकले गरेका योगदानहरूलाई सही मूल्याङ्कन गरेर उनीहरूको वृत्ति विकासमा ध्यान दिने हो भने जुन खालको अहिले शिक्षण पेसामा लागेर जिन्दगी चल्दैन भन्ने खालको जुन खालको वास्तवमा शाश्वत सत्य छ हाम्रो सामु त्यो खालको समस्यालाई बिस्तारै हामीले हल गर्न सक्छौँ, चिर्न सक्छौँ। यतिखेर यो कुरालाई राज्यले र सरकारवाला पक्षहरूले चाँडोभन्दा चाँडो सम्बोधन गरेर यो शिक्षण पेसालाई मर्यादित पेसा बनाउनु पर्छ। जबसम्म शिक्षण पेसा र शिक्षकको हक अधिकारलाई सुनिश्चित गर्न सकिँदैन र यहाँ हक अधिकारको कुरा गर्दा कर्तव्य पनि सँगै जोडिएर आउँछ। कर्तव्यलाई पनि शिक्षकले बोल्नु हुँदैन र शिक्षकले आफ्नो दायित्व पुरा गर्नुपर्छ र यो विषयमा राज्य पक्ष सरकारवाला पक्षले पनि यदि शिक्षकलाई सही मूल्याङ्कन गर्ने, इन्सेन्टिभको व्यवस्था गर्ने, निजामती कर्मचारीहरूलाई जस्तै विभिन्न खालका सेवा सुविधाहरू, वृत्ति विकासको अवसर दिने अनि उनीहरूको भविष्यको बारेमा पनि एउटा जुन सुनिश्चित हुने वातावरण तयार गर्ने काम यदि गर्न सकियो भने अहिले शिक्षण पेसा कस्तो खालको पेसा शिक्षण पेसा भनेर जुन खालको आम बुझाइ छ त्यो आम बुझाइलाई हामीले बिस्तारै चिर्दै जान सक्छौँ। वास्तवमा यो खालको कुरा हाम्रो मन मस्तिष्कमा जरो गाडेर बसेको छ। जरो गाडेर बसेको कुरालाई हामीले आजको भोलि तुरुन्तै हटाउन सक्दैनौँ, तर हाम्रो सत् प्रयत्न भयो भने र हामी सिन्सियर भएर लाग्यौँ भने पक्कै पनि हामीले यहाँ यसमा भएका त्रुटि र कमजोरीलाई हटाएर एउटा हामीले राम्रो गोरेटोतर्फ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि शिक्षण पेसा कुनै पनि पेसा व्यवसाय नपाएर जाने मान्छेहरूको जमघट हुने पेसा हो भन्ने खालको जुन आम बुझाइ छ हाम्रो सन्दर्भमा त्यो खालको नराम्रो भावनालाई, नराम्रो कन्सेप्टलाई हामीले बिस्तारै चिर्न सक्छौँ र चिर्नु पनि पर्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु शिक्षा क्षेत्रमा समर्पित 1.5 दशकदेखि समर्पित व्यक्तित्व उमेश पौडेलसँग युवाको दृष्टिकोणबाट नेपाली शिक्षाको अवस्थाका बारेमा मैले कुराकानी गरिरहेको छु। केही बेरमा मैले पठन पद्धति सँगसँगै शिक्षा क्षेत्रसँग सम्बन्धित अन्य कुराकानी लिएर आउँछु। यति बेला अर्को प्रचार सामग्रीको पालो भएको छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोस्। प्रचार सामग्री सँगसँगै फेरि पनि तपाईँलाई स्वागत छ एजुकेसन टकमा। आज मैले शिक्षा क्षेत्रमा लागि पर्नुभएका एक युवा उमेश पौडेलसँग कुराकानी गरिरहेको छु। जीएस कलेजका शैक्षिक कार्यक्रम संयोजक पनि हुनुहुन्छ उहाँ। अघि मैले पठन पद्धति र पठन संस्कृतिको कुरा, पाठ्यक्रमका कुरा गर्छु भनेको छु। सरलाई मैले फेरि स्वागत गरेँ। त्यही प्रसङ्गलाई म अघि बढाउँछु। हाम्रो पठन पद्धतिमा जानुभन्दा पहिला हाम्रो पाठ्यक्रमको कुरा गरौँ। हामी नेपाली भूमिमा उभिएर टेकेर विश्व परिप्रेक्ष्यमा कतिको दरिलो, बलियो, सक्षम बन्न सक्ने हाम्रो पाठ्यक्रम छ। यहाँले कुन दृष्टिबाट निहाल्नु भएको छ हाम्रो पाठ्यक्रमलाई? भूपेन्द्रजी, पाठ्यक्रमको बारेमा कुरा गर्नुपर्दा पाठ्यक्रम भनेको के हो भनेर बुझ्नु आवश्यक हुन्छ। वास्तवमा पाठ्यक्रम भनेको एउटा दौडको मैदान हो। जुन दौडरूपी मैदानमा विद्यार्थीहरू दौडेर गन्तव्यमा पुग्नुपर्ने हुन्छ र पाठ्यक्रम भनेको वास्तवमा शिक्षण सिकाइका उपलब्धिहरू, सिप आदिलाई सफलीभूत पार्न अथवा त्यो लक्ष्य र उद्देश्यलाई प्राप्ति गर्नका लागि तयार पारिएको एउटा दस्तावेज हो। वास्तवमा हाम्रो नेपालको पाठ्यक्रमको बारेमा कुरा गर्नुपर्दा जुन खालको पाठ्यक्रम हाम्रो पाठ्यक्रममा विषयवस्तुहरू समावेश भएका छन् ती पाठ्यक्रमहरूमा समावेश भएका विषयवस्तुहरू विश्व परिदृश्यमा जे जस्ता विषयवस्तुहरू समावेश भएका छन् ती विषयवस्तुहरूलाई पनि समावेश गर्ने प्रयास त गरिएको छ। तर यसो भन्दैमा के छ भने विश्व परिदृश्यमा भए गरेका हरेक उपलब्धिहरूलाई हाम्रो सन्दर्भमा त्यसलाई कसरी हालिएको छ भन्ने कुराले त्यसको वास्तवमा एप्लिकेसनलाई रिफ्लेक्ट गर्दछ। वास्तवमा पाठ्यक्रम भनेको एउटा शैक्षिक उपलब्धि हासिल गर्न बनाइएको एउटा दस्तावेज हो, जुन कुरा मैले निवेदन गरिसकेको छु। त्यो कन्टेन्ट जुन खालको कन्टेन्ट छ हाम्रो पाठ्यक्रममा
जुन खालको व्यवहारिक जीवन उपयोगी कुराहरू छन् ती जीवन उपयोगी कुराहरूलाई अब वास्तवमा सिपमुखी शिक्षामा रूपान्तरण गरेर वास्तवमा अगाडि बढ्नुपर्ने देखिन्छ। किनभने शिक्षाले व्यक्तिको जीवनलाई सहज र सरल बनाउनु पर्दछ। शिक्षा लिइसकेपछि कुनै पनि व्यक्तिले भोलि आफ्नो जिन्दगीमा आउने खालका तमाम समस्याहरूसँग चुनौतीहरूलाई पार गर्दै आफ्नो जिन्दगी लगायत आफ्नो राष्ट्र आफ्नो समाज हरेक परिवेशमा चाहिँ उसले सहज स्थिति निम्त्याउनको लागि एउटा सहायक भूमिका खेल्न सक्नु पर्दछ। र पाठ्यक्रम वास्तवमा हाम्रो पाठ्यक्रमको कुरा गर्दाखेरि अहिले पनि हाम्रो पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरू कसरी डेलिभरी गरिएको छ क्लासरुममा भन्ने कुराले त्यो पाठ्यक्रमको प्रभावकारिता र सफलीभूतलाई चाहिँ निर्धारण गर्दछ। हामीले वास्तवमा हाम्रो पाठ्यक्रममा जे जस्ता विषयवस्तुहरू समावेश भएका छन् ती समावेश भएका विषयवस्तुहरूलाई कक्षा कोठामा हामीले लगेर कसरी प्रस्तुत गर्दछौँ भन्दा हाम्रो पुरानै खालको ढर्रा पुरानै खालको व्याख्यान विधि टिचरले चाहिँ क्लासमा जाने अनि क्लासमा गएर पाठ्यक्रममा भएका विषयवस्तुहरूलाई वास्तवमा किताबी ज्ञानको माध्यमबाट विद्यार्थीहरू समक्ष प्रस्तुत गरिरहेको अवस्था देखिन्छ। र यसो गर्दाखेरि के हुन्छ भने भूपेन्द्रजी पाठ्यक्रमले जुन खालको उद्देश्य लक्ष्य राखेको छ त्यो लक्ष्य र उद्देश्यलाई त्यति बेला हामी पुरा गर्न सक्छौँ त्यति बेला त्यो लक्ष्य र उद्देश्य प्राप्त गर्न हामी सफल हुन्छौँ जति बेला डेलिभरी सशक्त रूपमा कक्षा कोठाभित्र हुने गर्दछ। त्यसैले त्यो डेलिभरी गर्ने कुरालाई शिक्षण विधि शिक्षण प्रक्रिया विद्यार्थीहरू समक्ष कसरी पुर्याइयो भन्ने कुरा वास्तवमा ब्रिजको कामको रूपमा टिचरले गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो पाठ्यक्रम विश्व परिदृश्यमा त्यति कमजोर खालको पाठ्यक्रम त हामीसँग छैन तर त्यसलाई जुन हिसाबले हामीले इम्प्लिमेन्टेसन क्लासरुममा लगेर गर्नुपर्ने हो अथवा हामीले सम्बन्धित क्षेत्रमा लगेर गर्नुपर्ने हो त्यो चाहिँ वास्तवमा अब हामीले परिमार्जन र परिष्कृत गरेर जानै पर्छ। किनभने पुरानो सोच पुरानो डर्रा पुरानो पद्धति पुरानो मान्यताले अब 21औं शताब्दीको जुन चुनौती छ त्यो चाहिँ वास्तवमा पाठ्यक्रममा राख्दैमा त्यो पुरा हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन। हुन त म पाठ्यक्रमको विज्ञ होइन पाठ्यक्रम राम्रो छ भनेर भनिरहनु भएको छ होइन पाठ्यक्रम सँगसँगै हाम्रो पठन पद्धतिपट्टि जाउँ हामी आजको समयमा पनि सैद्धान्तिक पक्षलाई अलिकति बढी जोड दिएर पढाइरहेका छौँ स्कुल कलेजमा हामीसँग प्राविधिक शिक्षा व्यावहारिक शिक्षा वा जीवनोपयोगी शिक्षा छैन। तपाईँहरूको पहल के छ युवाहरूको सोच के छ जस्तो तपाईँले विश्वविद्यालयबाट दुईवटा डिग्री मास्टर डिग्री लिइसक्नु भएको छ संसारभरिको शिक्षा परिवर्तन भइरहेको छ प्रयोगात्मक व्यावहारिक जीवन उपयोगी शिक्षामा संसारले जोड दिइरहेको छ पढ्दा बित्तिकै आफ्नो लेभल सक्दा बित्तिकै सर्टिफिकेट होइन कि व्यावहारिक ज्ञान सिप दिने शिक्षातर्फ संसार उन्मुख छ। हामी त्यो कुरामा कहाँ छौँ कस्तो शिक्षा दिइरहेका छौँ हाम्रो पद्धति के छ पाठ्यक्रम सँगसँगै जोडिएको कुरा। भूपेन्द्रजी तपाईँले फेरि एकपटक गहन विषयवस्तुलाई उठाउनु भएको छ यो हाम्रो सन्दर्भमा अत्यन्तै पेचिलो विषयवस्तु बनेर अहिले हाम्रो सामु एउटा चुनौतीको रूपमा खडा भएको छ। वास्तवमा हाम्रो शिक्षण पद्धति हाम्रो जुन खालको पाठ्यक्रम छ जो पाठ्यक्रमलाई हामीले जसरी अगाडि बढाउनु पर्ने अवस्था हो त्यो अवस्थालाई अथवा त्यो पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरूलाई जुन खालको व्यावहारिक रूपमा लगेर हाम्रो दैनिक जीवनमा हामीले जसरी कोरिलेट गर्नुपर्ने हो त्यो गर्न सकिरहेको अवस्था छैन। वास्तवमा व्यावहारिक शिक्षा त्यस्तो शिक्षा हो जुन शिक्षाले कुनै पनि व्यक्तिको जीवनलाई सहज र सरल बनाउँदछ। वास्तवमा शिक्षा पढेपछि अथवा शिक्षा डिग्री हासिल गरिसकेपछि त्यो शिक्षाले व्यक्तिको जिन्दगीलाई सहज सरल बनाउन सकेन अथवा त्यो शिक्षाले वास्तवमा व्यक्तिको जिन्दगीमा कुनै योगदान दिन सकेन भने त्यो शिक्षा वास्तवमा शिक्षा होइन त्यो एउटा अभिशाप हुन सक्दछ। त्यसैले वास्तवमा अब व्यावहारिक शिक्षा जीवन उपयोगी शिक्षा प्राविधिक शिक्षा एकदमै महत्त्वपूर्ण छ किनभने यो सैद्धान्तिक शिक्षाले अब वास्तवमा 21औं शताब्दीको जुन खालको चुनौती छ त्यो चुनौतीलाई सम्बोधन गर्ने सामर्थ्य र हैसियत राख्दैन। आजको आवश्यकता भनेको जीवन उपयोगी शिक्षा हो। हामीले शिक्षा लिइसकेपछि वास्तवमा शिक्षाले हाम्रो जिन्दगीमा कसरी सकारात्मक प्रभाव पारेको छ अथवा व्यक्तिको जीवनमा
त्यसले कसरी परिवर्तन ल्याएको छ, कस्तो खालको परिवर्तन ल्याएको छ, सकारात्मक ल्याएको छ वा नकारात्मक ल्याएको छ। वास्तवमा कुनै पनि कुराको नतिजा त्यो व्यक्तिले प्रस्तुत गर्ने व्यवहारमा रिफ्लेक्ट हुने गर्दछ। त्यसैले आज हेर्नुहोस्, कतिपय युवाहरू विश्वविद्यालयबाट डिग्री पास गर्नुभएको छ उहाँहरूले, तर आज पनि कतिपय नेपाली युवाहरू रोजगारीका लागि यताउति भौँतारिरहेको अवस्था तपाईँ हाम्रो सामु छ। किनभने यो भनेको वास्तवमा हाम्रो राज्यले, हाम्रो सरकारले भनौँ अथवा सरकारवाला पक्षले व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षा अथवा अझ भनौँ प्राविधिक शिक्षामा जुन जोड दिन सकेको भए आज जुन रोजगारीका लागि खाडी मुलुकमा जाने, विदेशमा जाने अथवा इपिएस पास गरेर कोरियामा जाने जुन खालको ठुलो युवा आज त्यतातिर उन्मुख भइरहेको छ, वास्तवमा त्यो ठुलो हिस्सा चाहिँ आज स्वदेशमै बसेर स्वदेशकै उत्थान, प्रगति, श्रीवृद्धि र उन्नतिका लागि पर्थ्यो होला। वास्तवमा युवाहरू बाहिर जाने उनीहरूको रहर होइन, एउटा बाध्यता पनि हो। त्यसैले यो कहाँनिर यसको समस्या छ भने एक खालको पाठ्यक्रम बनाइयो, तर पाठ्यक्रमलाई व्यावहारिक हिसाबले कसरी लाने, जीवन उपयोगी सिप कसरी सिकाउने, वास्तवमा पाठ्यक्रमले चाहिँ सिप सिकाउने खालको पाठ्यक्रम हुनुपर्दछ। सैद्धान्तिक शिक्षा र त्यो घोकन्ते शिक्षाले अबको विश्व परिदृश्यमा आवश्यक पर्ने जुन खालको जनशक्ति छ त्यो जनशक्ति तयार गर्न सक्दैन। त्यसैले अब हामीले व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षा, प्राविधिक शिक्षा यस्तो खालको शिक्षा हो जुन शिक्षा हासिल गरेपछि कुनै पनि व्यक्तिहरू बेरोजगारी भएर बस्नु पर्दैन, अथवा उनीहरूले आफू मात्र होइन, एउटा समाज, आफ्नो राष्ट्र, आफ्नो परिवार सबैलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छन्। त्यसैले यतिखेर भन्नुपर्दा हाम्रो देशको सन्दर्भमा जुन विश्व परिदृश्यमा पनि हामी एकचोटि हेऱ्यौँ भने जुन विकासमा अगाडि बढेका अथवा विकासको शिखरमा पुगिसकेका मुलुकहरूलाई पनि हामीले एकचोटि सरसर्ती हामीले हेऱ्यौँ भने के देख्न सकिन्छ भने ती देशहरू वास्तवमा जीवन उपयोगी शिक्षा, संस्कारसहितको शिक्षा अनि व्यावहारिक र प्राविधिक शिक्षाको माध्यमबाटै तिनीहरू अगाडि बढेका छन्। त्यसैले यी कुराहरूबाट प्रेरित भएर अब हामीले पनि व्यावहारिक शिक्षामा जोड दिनुपर्छ, प्राविधिक शिक्षामा जोड दिनुपर्छ। किनभने अबको युग भनेको निर्माणको युग हो। अबको युग भनेको कुरा गरेर मात्र हरेक कुराहरू लक्ष्य र उद्देश्यमा प्राप्त गर्ने समयको युग होइन। अबको युग भनेको हामीले केही गर्नुपर्छ र त्यो गर्ने कुरालाई प्राविधिक शिक्षा, व्यावहारिक शिक्षा, जीवन उपयोगी शिक्षाले मात्र हामीलाई सहयोग गर्न सक्छ। अब सैद्धान्तिक र यी कुराहरूले चाहिँ हामीलाई सहयोग गर्दैन र यो राष्ट्रको हित, मुलुकको हितको लागि पनि छैन। त्यसैले हामीले व्यावहारिक शिक्षामा जोड दिनुपर्छ। श्रोता, मैले कुराकानी गरिरहेको छु शिक्षा क्षेत्रमा समर्पित युवा व्यक्तित्व उमेश पौडेलसँग। म अन्तिम चरणको कुराकानी लिएर आउँछु। अहिले जाउँ अन्तिम प्रचार सामग्रीपट्टि। यो अन्तिम चरणको कुराकानीमा फेरि पनि तपाईँलाई स्वागत गर्छु। एजुकेसन टक सुनिरहनु भएको छ। मसँग आज जिएस कलेजका शैक्षिक कार्यक्रम संयोजक उमेश पौडेल हुनुहुन्छ। मैले युवाको दृष्टिकोणबाट नेपालको शिक्षा क्षेत्र, शिक्षण पद्धति, पाठ्यक्रम लगायतका विषयमा कुराकानी गरिरहेको छु। म कार्यक्रमको अन्तिम चरणमा पनि छु। अब 4-5 मिनट मात्रै मैले कुराकानी गर्छु। सरलाई मैले फेरि स्वागत गरेँ र प्रसङ्ग जोड्छु। यति बेला जस्तो अघि हामीले पाठ्यक्रमको कुरा गऱ्यौँ, पठन पद्धतिको कुरा गऱ्यौँ, युवाहरू शिक्षाप्रति अलिकति दायित्वबोध गर्नुपर्ने कुराहरू पनि गऱ्यौँ। विद्यालयमा, कलेजमा, जस्तो तपाईँ संलग्न कलेज पनि हुनसक्छ, स्कुल पनि हुनसक्छ, कसरी पढाइरहनु भएको छ? के छ अब अहिलेका विद्यार्थीले के सिकिरहेका छन्? तपाईँले के पढाइरहनु भएको छ? उनीहरूले के पाइरहेका छन्? भूपेन्द्रजी, वास्तवमा अहिले हामीले जुन खालको शिक्षण पद्धति गरिरहेका छौँ, हामीले वास्तवमा 21औं शताब्दीका विद्यार्थीहरूलाई पढाइरहेका छौँ। हामीले कस्ता विद्यार्थीहरूलाई हामीले पढाइरहेका छौँ अनि कस्तो खालको समस्या र चुनौतीहरूलाई उनीहरूले पौठेजोरी खेल्नुपर्छ, उनीहरूले शिक्षा हासिल गरिसकेपछि कस्तो खालको क्षेत्रमा उनीहरू जाँदैछन् भन्ने कुरालाई पनि लिएर हामीले आउने जनशक्ति तयार गर्नुपर्दछ। वास्तवमा हिजो हामीले जुन खालको परिदृश्यबाट हामीले शिक्षा हासिल गऱ्यौँ त्यही खालको परिदृश्यबाट शिक्षा लिएर अब अगाडि बढ्ने अवस्था छैन। किनभने समयले धेरै कोल्टी फेरिसकेको छ। अब आएर वास्तवमा हामीले अघि नै तपाईँले भने जस्तै
जीवनोपयोगी शिक्षा, व्यावहारिक शिक्षा, प्राविधिक शिक्षामा हामीले जोड दिनुपर्छ। र यसो भनिरहँदा त्यो व्यावहारिक शिक्षा, प्राविधिक शिक्षालाई हामीले डेलिभरी गर्ने कुराहरू, विद्यार्थीहरू समक्ष पुर्याउने कुराहरूमा हामी कसरी लाग्नुपर्दछ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। वास्तवमा शिक्षण पद्धति अब धेरै खालका कुराहरू आएका छन्। वास्तवमा हामीले कक्षा कोठामा गएर व्याख्यान विधिको माध्यमबाट मात्र पढाएर अब आउने समय, अब आउने हावा, अब आउने पानी, अब आउने माटो अथवा भनौँ अझ अब आउने परिवेशलाई हामीले नियन्त्रणमा लिन सक्दैनौँ। त्यसैले अब आउने पुस्तालाई हामीले प्राविधिक शिक्षासहित अथवा भनौँ अहिलेको समय भनेको विज्ञान र प्रविधिको समय हो। अहिले वास्तवमा विज्ञान र प्रविधिको क्षेत्रमा आएको युगान्तकारी परिवर्तनले गर्दा आज एउटा विश्व नै एउटा गाउँमा सीमित भएको छ। वास्तवमा विश्वको एउटा कुनामा घटेको घटनाले विश्वको अर्को कुनामा चाहिँ त्यसले तुरुन्तै आफ्नो प्रभाव र असर देखाउने गर्दछ। अब यो विश्वको हरेक क्षेत्रमा भएका जस्तो शैक्षिक घटनाक्रमहरूलाई पनि अब हामीले वास्तवमा त्यसबाट सिकेर विभिन्न खालका प्रविधिहरू जुन आएका छन् त्यो प्रविधिलाई चाहिँ कक्षा कोठामा लानुपर्दछ। विद्यार्थीहरूका समस्याहरूलाई हामीले नजिकबाट अनुभूत गर्नुपर्दछ। विद्यार्थीहरूलाई हामीले सिकाउनका लागि प्रेरित गर्नुपर्दछ र त्यो खालको माहौल पनि हामीले निर्माण गर्नुपर्दछ। अब विद्यार्थीहरूलाई आफ्नो दायित्व के हो, आफ्नो कर्तव्य के हो, दायित्व र कर्तव्यसँगै शिक्षा कसरी हासिल गर्ने र त्यो शिक्षा आफूले लिएको शिक्षालाई कसरी व्यावहारिक हिसाबले भोलि जीवनमा गएर लागू गर्ने, अनि लागू गर्ने क्रममा के कस्ता समस्याहरू आउँछन्, ती समस्याहरू आयो भने ती समस्याहरूसँग कसरी मुकाबिला गर्ने भनेर उनीहरूलाई हामीले एक हिसाबले मानसिक रूपमा पनि तयार गर्नुपर्ने अवस्था छ। त्यसैले यसो गर्नको लागि हामीले विद्यार्थी भाइ बहिनीहरूलाई उत्प्रेरित गर्ने, उनीहरूको मनोभावना बुझ्ने, व्यावहारिक शिक्षा दिने, अनि प्रविधिमा भए गरेका सम्पूर्ण नवीनतम उपलब्धिहरूलाई पनि कक्षा कोठामा लगेर त्योसँग साक्षात्कार गर्दै उनीहरूलाई शिक्षण सिकाइका लागि हामीले प्रेरित गर्नुपर्दछ। प्रेरित गरेको खण्डमा मात्र उनीहरूले आगामी समयको चुनौतीहरूलाई पार गर्न सक्छन्। त्यसैले अब चाहिँ हामीले वास्तवमा नवीनतम कुराहरूलाई ग्रहण गर्नुपर्दछ र यो कुरालाई नवीनतम शिक्षा क्षेत्रमा भए गरेका सम्पूर्ण कुराहरूलाई आत्मसात गरेर अगाडि बढ्ने खालको शिक्षा अब हरेक खालका विद्यालयहरूले, हरेक खालका विश्वविद्यालयहरूले त्यो दिशामा अग्रसर हुनुपर्दछ। यो नै युगको माग हो, अहिले हाम्रो समयको माग हो। तपाईँले यो कुरा भनिरहँदा हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। जस्तो अहिले भर्नाको समय पनि छ, +2 11 कक्षा 12 कक्षामा भर्नाको समय पनि हो। भर्नाको समयमा निजी कलेजहरूले, विद्यालयहरूले जहिले पनि आकर्षक काठ फ्याँक्ने गर्छन्। के छ, जिएसले के गरिरहेछ, के पाउँछन् तपाईँको कलेजमा भर्ना हुने विद्यार्थीले? भूपेन्द्रजी, वास्तवमा छोटकरीमा जाउँ। एउटा खुसीको कुरा पनि हो। वास्तवमा शिक्षा क्षेत्रमा अहिले धेरै परिवर्तन भएका छन्। हरेक शिक्षा राम्रा कलेजहरू पनि छन्। यो कलेजहरूको भिडमा सबैले आफूलाई अब्बल साबित गर्ने प्रयास गरिरहेका छन् र म अरू कलेजको विषयमा के कस्ता कुराहरू छन् ती कुराहरूतर्फ भन्दा पनि जिएस कलेजको बारेमा केही कुरा आम श्रोतामा तपाईँको लोकप्रिय एफएम मार्फत राख्न चाहन्छु। जिएस कलेजले वास्तवमा यो एउटा नाफामुखी भन्दा पनि एउटा सेवामुखी भावनाले ओतप्रोत भएर खोलिएको संस्था हो। ब्याङ्किङ सेक्टर लामो समयदेखि शिक्षा क्षेत्रमा लागेका आदरणीय व्यक्तिहरूको संलग्नतामा यो कलेज स्थापित भएको कलेज हो। विद्यार्थीहरूको मनोभावनालाई बुझ्ने, प्रत्येक व्यक्तिहरूका समस्यालाई नजिकबाट अनुभूत गर्ने अनि प्रत्येक विद्यार्थीहरूको पोर्टफोलियो निर्माण गर्ने अनि उनीहरूलाई व्यावहारिक शिक्षा, जीवनोपयोगी शिक्षाका लागि प्रेरित गर्ने, पेरेन्ट्ससँग रेगुलर काउन्सिलिङ र गाइडेन्समा लाग्ने अनि विद्यार्थीहरूको समस्यालाई सम्बन्धित विज्ञ र शिक्षकहरूबाट समाधानका लागि पहल गर्ने अनि जो पढ्ने अवसरबाट वञ्चित भएका छन्, आर्थिक हिसाबले जसलाई अप्ठ्यारो परेको छ, ती विद्यार्थी भाइ बहिनीहरूलाई एउटा उच्च शिक्षा हासिल गर्ने जुन उनीहरूको आकाङ्क्षा छ, अठोट छ, त्यो अठोट र आकाङ्क्षालाई विभिन्न स्कलरसिपहरूको माध्यमबाट स्कलरसिप ल्याएर ती विद्यार्थीहरूको पढ्ने चाहना, सपनालाई पुरा गर्ने दिशामा जिएस कलेज प्रतिबद्ध छ। हस्, धेरै धन्यवाद। तपाईँको व्यक्तिगत जीवन, शैक्षिक जीवन, जिएस कलेजको पनि म उन्नयनको कामना गर्छु। आज महत्त्वपूर्ण समय दिनुभयो। हाम्रो निर्धारित समय लगभग सकिसक्यो। यो समयका निम्ति तपाईँप्रति आभारी छु। आजलाई हामी छुट्यौँ। धन्यवाद भूपेन्द्रजी। हस् श्रोता, म छुट्टिएँ। आजका मेरा अतिथि उमेश पौडेलसँग अर्को हप्ता म अर्का अतिथि र कुराकानी लिएर आउँछु। नमस्ते, शुभ सन्ध्या।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर